कृषि विज्ञानमा स्नातक गरेका कविन्द्र बमले कञ्चनपुरको कृष्णपुर नगरपालिका तीन स्थित आफ्नै जमिनमा फूल खेती गरेका छन्। शिक्षण पेसामा आबद्ध कविन्द्र विदाको समयलाई सदुपयोग गर्दै विगत तीन वर्षदेखि फूल खेती गर्दै आएका छन्। कृष्णपुर तीन देखत भुलीका अस्थायी बासिन्दा रहेका बम आफूले पढेको क्षेत्रलाई व्यवहारमा लागू गर्नुपर्छ भन्ने सिद्धान्त अनुसार फूल खेतीमा लागेका हुन्। तिहारका बेला घरमा अथवा मानिसको घाँटीमा प्लास्टिकको माला लगाउनुहुन्न भन्ने उद्देश्यका साथ गाउँमै उनले फूल खेती सुरु गरेका थिए। गाउँ गाउँमा समेत प्लास्टिकका फूल र मालाको प्रयोग हुन थालेपछि बमले करिब आधा बिघा आफ्नै जमिनमा फूल खेती गरेका थिए। पहिलो वर्ष राम्रै फूल बिक्री गरेका बमको खेती गत वर्ष फस्टाउन सकेन। यस वर्ष बमले 4 कट्ठा जमिनमा फूल खेती गरेका छन्। उनले कृष्णपुर नगरपालिका क्षेत्रसँगै अत्तरिया र धनगढीसम्म फूल बिक्री गर्ने गरेका छन्। एउटा च्याम्बर चाहिएको छ तत्काल। अब मलाई लाग्छ कृष्णपुरमा हामी गत सालसम्म सायद 2 जनासम्म थियौँ कि जस्तो लागेको छ। त्यति डाटा नभएर मसँग अहिले मलाई लाग्छ सायद म एक्लै हो कि जस्तो पनि लागेको छ, किनकि घटेर 1 जना समथिङ भएको थियो खेती। त्यसपछि अहिले धेरै कुराहरू नपुगेरै होला भाइको सायद खेती हट्नुको कारण। होइन, सप्लाईको कुरा सर, मैले फुल पाउने हाम्रो स्थानहरू भनेको हामीले पुगाउन सक्ने भनेको धनगढीसम्म गऱ्यौँ, धनगढीसम्म जान्छ हाम्रो पुगाउन। त हामीले डेलिभरी पनि गर्छौँ, फोन आयो भने फोनको आधारमा हामीले नेपालगञ्जसम्ममा डेलिभरीको व्यवस्था पनि गरेका थियौँ गत साल। यसपालि अतरिया हाम्रो फुल पाउनेहरू भनेको हाम्रो लोकल बजार बाणी अतरिया धनगढी महेन्द्रनगरसम्म जान्छ। कविन्द्र जस्तै कृष्णपुर नगरपालिकाका 3 जना किसानले व्यावसायिक फूल खेती गरेका छन्, जसबाट स्थानीय क्षेत्रमा प्लास्टिकका फूल र मालाको प्रयोग पनि घट्दै गएको छ। पछिल्लो समय स्थानीय क्षेत्रमै उत्पादन भएका फूलको माग बढ्दो छ, तर ग्रामीण क्षेत्रमा फूल बिक्री गर्न तिहार कुर्नुपर्ने बाध्यता कायमै छ। वर्षैभरि फूल बिक्री गर्ने खालको वातावरण भए फूलमै राम्रो भविष्य रहेको किसानहरू बताउँछन्। स्थानीय सरकारले चिस्यानको व्यवस्था गरिदिए वर्षभरि फूल राख्न सकिने किसानहरू बताउँछन्। यसका साथै हरेक कार्यमा खादा र प्लास्टिकको माला प्रतिबन्ध लगाए फूलको खेती बढ्नुका साथै फूलबाटै धेरै युवाहरू आत्मनिर्भर बन्न सकिने किसानको भनाइ छ। गाउँमा मान्छेहरूले यो फूलहरूको त्यति प्रयोग गरेको पाइए छैन। अर्को कुरो, ठिक छ, उत्पादन भयो भने अन्त पनि लग्न सकिन्छ, तर हाम्रो यहाँ एउटा च्याम्बर भइदिएको भए यो फुलहरूलाई उत्पादन गरेर च्याम्बरमा राख्न सकिन्थ्यो भन्ने मैले आशा लिएको छु। र अहिले लगभग नगरपालिका वडादेखि लिएर लगभग सुझाव सल्लाह सहयोग हाम्रो हुनेछ, प्रतिबद्धता लगभग राम्रै छ। फूल खेती गर्ने किसानका मागलाई सम्बोधन गर्दै यस पटकको तिहारमा कृष्णपुर नगरपालिकाले प्लास्टिकका फूल र मालालाई प्रतिबन्ध लगाएको छ। यसका साथै व्यावसायिक फूल खेती गर्ने किसानका लागि नगरपालिकाले तालिमसँगै अनुदानका कार्यक्रम समेत ल्याएको छ। नगरपालिकाले वर्षैभरि फूल बिक्री गर्ने वातावरण मिलाउन केही ठाउँमा चिस्यान केन्द्र बनाउन बजेट विनियोजन गरिसकेको छ। आगामी वर्षदेखि चिस्यान केन्द्रले सेवा दिने र नगरभरि फूल खेती बढ्ने अपेक्षा लिएको छ। कृष्णपुर नगरपालिकाका केही ठाउँमा फुल खेती भइरहेको अवस्था छ। मूल रूपमा हाम्रो वार्ड नम्बर 3 कविन्द्र बमजीले अलि बढी फुल खेती गराउनु भएको छ र दिवाली लक्षित गरेर चाहिँ यो उहाँले चाहिँ ठुलोसँग फुल पनि लगाउनु भएको छ। अन्य ठाउँमा हाम्रो यो वार्ड नम्बर 5 सरथापाजीले पनि लगाउनु भएको अवस्था छ र धेरै ठाउँमा त्यो छ। यसका लागि यसका बजारीकरणका लागि मूल रूपमा हामीले कृष्णपुर नगरपालिकाभित्र यो प्लास्टिकजन्य मालाहरू र प्लास्टिकजन्य अन्य सामग्रीहरूलाई पनि बिक्री वितरण रोक लगाएका छौँ र यसमा चाहिँ फुल खेतीलाई थप चाहिँ व्यवस्थित गर्न हामीले यसपालि फुल खेती सम्बन्धी तालिम पनि दिँदैछौँ। विगतमा पनि हामीले फुल खेती गर्ने किसानहरूलाई अनुदान दिएको अवस्था थियो, र कसरी गर्न सकिन्छ यो हामी चाहिँ स्थानीय हाम्रो जो पनि खपत हुन्छ त्यो स्थानीय व्यवसायबाट नै लिने गरेको अवस्था पनि छ। विगतमा पनि नगरपालिकाले आवश्यक हुँदा स्थानीय व्यापारीबाट स्थानीय चाहिँ फुल उत्पादकहरूसँग नै हामी लिने गर्थ्यौँ र यसलाई अलि व्यवस्थित परिष्कृत गरे कृष्णपुर नगरपालिकासँग लागि भन्ने अवस्था छ र हामी त्यो काम गर्दैछौँ। पछिल्लो स्थानीय सरकारले प्लास्टिक प्रतिबन्ध गरेपछि प्लास्टिकका फुल र माला भन्दा स्थानीय ठाउँमै उत्पादन भएका फुलको प्रयोग बढ्दै गएको छ, जसका कारण फूल खेतीमा आकर्षण पनि बढ्दैछ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।